नमस्कार साथीहरू, हामी चाहिँ दोस्रो बजारमा अथवा टिएमएस खाता तपाईँसँग छ भने कसरी सेयर किन्ने, कसरी बेच्ने भनेर सिकाउन गइरहेको छु साथीहरू। सुरु गर्नमा तपाईँहरूले चाहिँ हामीले यहाँ कहाँ अर्डर म्यानेजमेन्टमा जानुपर्ने हुन्छ, अर्डर म्यानेजमा बाई एन्ड सेलमा क्लिक गर्नुपर्ने हुन्छ, मैले देखाइरहेको छु साथीहरू। अनि यहाँ सबैभन्दा नझुकिने कुरा चाहिँ तपाईँहरूले सेल कतिखेर गर्ने, बाई कतिखेर, यसमा चाहिँ एकदम झुकिनुपर्छ। नेपालीहरूले प्रायः झुकिनुहुन्छ, बाई र सेल हामी अलिकति झुकिन सक्छौँ। त्यही भएर साथीहरू यहाँ सिम्बल छ, सिम्बलमा चाहिँ आफूले कुन किताब किन्न आँटेको, यो बाई भनेको किन्न आँटेको, त्यही भएर कुन किताब मैले निफ्रा किन्न खोजिरहेको छु साथीहरू, निफ्रामा क्लिक गरेँ र मैले अब चाहिँ कति किताब किन्न खोजिरहेको छु, यहाँ क्वान्टिटी हुन्छ, क्युटिवाई लेखिरहेछ, त्यहाँ क्वान्टिटी हेर्ने, कसरी किन्ने त यहाँ सुरुदान सेलमा हेर्ने, कुन चाहिँले चाहिँ कतिमा बेच्न खोजिरहेको छ नि त भनेर यसो अलिकति एनालाइसिस गर्नुपर्छ क्या हामीहरूले। हो एनएसए यति रहेछ भनेर चाहिँ त्यो चाहिँ आफूले यसो अब ट्रेडिङको हिसाबले गर्नुहुन्छ या इन्भेस्टको हिसाब, त्यो आफ्नो चाहिँ मैले 40 क्वान्टिटी राखेँ र प्राइस चाहिँ यहाँ बिचमा हेर्न सक्नुहुन्छ, हाई र लोको छ त्यहाँ लास्ट ट्रान्जेक्सन प्राइस, हो त्यहाँ यसो पज गरेर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ वर्ष कमै लिन्छु, धेरै किन लिनु भनेर ठ्याक्क बाईमा थिद्दिने हुन्छ। तपाईँहरूले कलेट्रलमा गर्नुभएको छैन भने अर्को एउटा मेन कुरा चाहिँ यहाँ साथीहरू, तपाईँलाई अब ओहो मैले त महँगोमा हालेँ भनेर ला कसरी चेन्ज गर्नु होला भन्ने त्यस्तो पनि फिल हुन्छ, ला के गर्नु कसरी, यिनीहरू चाहिँ आफै अलरेडी अटोमेटिक हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एक्सन स्टाटस, अनि यहाँ डेली अर्डर बुकमा जानुहोस् र यहाँ ओपनमा छ किनकि अहिले मैले यो एप्लाई गरेँ हो, अनि कम्प्लिकेटेडमा चाहिँ फाइनलमा आउँछ, अहिले फाइनलमा आउँदाखेरि काट्दा पनि यहीँ आउँछ कम्प्लिकेटेडमा तर ओपन, र मलाई त अब चेन्ज गर्नु पऱ्यो अब क्यान्सल गर्नु पऱ्यो भने यहाँ हेर्नु सक्नुहुन्छ, यतापट्टि क्यान्सल छ हो, क्यान्सल लेखेको छ नि, अनि उतापट्टिको चाहिँ तपाईँले किताब चेन्ज गर्नुपर्ने छ। मैले त्यहाँ क्लिक गरेँ ओहो, किनकि मैले त दाम एकदम महँगो हालेछु, अब घट्नेवाला छ भनेपछि यहाँ चेन्ज गर्ने, लु अब त मैले सेन्सिटिभ भन्ने, अनि मैले त्यहाँ हल्का लु चेन्ज गरिदिएँ र फेरि किन्छु लु यतिमा चाहिँ भनेर तपाईँले चाहिँ त्यहाँबाट त्यो चेन्ज गर्ने अब चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, चेन्ज भयो। एकदम यो कुरा चाहिँ ध्यान दिनु भने चेन्ज र क्यान्सल चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ इजिली, किन्दा पनि त्यही हो, तर किन्दा र बेच्दा केही प्रोसेस केही फरक छैन साथीहरू, त्यो सेलमा र बाई गर्ने हो। त्यो अरू लामो भिडियो बनाउनु भन्दा पनि एकदम मैले सर्टमा भिडियो बनाइदिएको छु, एउटै भिडियोमा दुइटैलाई कभरेज गरिदिइरहेको छु साथीहरू, त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किन्दा चाहिँ कति किन्दा चाहिँ कस्तो हुन्छ र एकतिर साइडतिर ल्याउने हो, बाई हेर्नुहोस् हरियो भयो, रातो चाहिँ बेचिदिएको। अब मैले एउटा यहाँ अब इक्जाम्पल मैले के मान्दै शिवम लु शिवमको राख्दै अरे, शिवमकोमा तपाईँले गर्नुहोस् क्वान्टिटी भनेको चाहिँ कति किन्दा चाहिँ किन्ने भन्ने यसो एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँले दुईवटा अर्थात् तपाईँहरूले अब केबाट हेर्नु हुँदैछ भने मुनि यहाँ चाहिँ अलिक कारोबार भने त्यो अरू अरूबाट हेर्नुभएको छ भने वेबसाइटहरूमा डाइरेक्टली त्यो प्राइस नौ देखाउन सक्छ, यहाँ भनेको चाहिँ एक्ज्याक्टली के कुन किताबमा चाहिँ बिक्री खरिद बिक्री भइरहेछ भनेर एक्ज्याक्टली यहाँ चाहिँ देखाउँछ, अरूमा चाहिँ देखाउँछ तर अलिकति लेट हुन्छ कि यहाँ आएपछि मात्रै अरूतिर जान्छ। हो साथीहरू, चेन्ज गर्ने क्यान्सल गर्ने तरिका मैले सिकाइसकेको छु, सेल गर्ने कसरी, बाई गर्ने कसरी, एकदम इजी मेथड छ साथीहरू, यो त्यति गर्नु पर्दैन, अलिकति सिक्दै जानुहोस्, अलिकति समय लाग्छ, हाम्रो भिडियो हेर्दै जानुहोस् भन्ने कोसिस गर्नेछु साथीहरू, एकदम फलो लाइक गरिदिनु होला। र अघि मैले देखाउन आँटेको छु साथीहरू, मैले यहाँ किनबिच भइसक्यो, 3 बजिसकेछ, यहाँ डेली अर्डर बुकमा जानुहोस् रिजल्ट हेर्नको लागि, अनि कम्प्लिकेटेड भएको छ, आहा कम्प्लिट भन्ने बित्तिकै यसको मतलब यो होइन कि पढो भनेर, त्यहाँ रिजेक्टेडहरू अथवा कम्प्लिकेट कम्प्लिट भयो भने हुन्छ, तर कम्प्लिट भयो भने यहाँ कम्प्लिट हुन्छ, मेरो यहाँ क्यान्सल छ साथीहरू। हस्त तपाईँले बुझ्नुभयो होला, हाम्रो यस्तो हामीलाई एकदम माया सपोर्ट र सब्सक्राइब गर्ने खाँचो छ।